नेपाली जनताले बाह्य दुश्मनसँग आफ्ना सेनासँगै मिलेर भिड्नुपर्ने दिन आउला नआउला वा कहिले आउला कुनै टुङ्गो छैन। तर सेना चाहिँ जस्तोसुकै अवस्थाको निम्ति पनि तयारीको मानसिकताका साथ सामूहिक अभ्यासमा जुटिसकेको छ। सन् 1975 58,000 अमेरिकी सेनाको ज्यान जाने गरी भियतनाममा भएको युद्धमा झैँ जनतासँग मिलेर युद्ध गर्ने अभ्यासतर्फ अहिले नेपाली सेना जुटेको छ। नयाँ सुरक्षा नीतिअनुसार माटो सुहाउँदो संरचना खडा गर्ने काममा नेपाली सेना अग्रसर छ। 3+1 कमाण्ड बनाउने योजनाअनुसार विभिन्न 3 प्रेतना गाभेर एउटा एउटा बनाउने कामको कागजी तयारी पुरा भएको छ। आउँदो आर्थिक वर्ष हुने बजेट विनियोजन लगत्तै त्यो योजना कार्यान्वयन पनि हुँदैछ। यस्तो गर्दा विद्यमान प्रेतना मुख्यालयको संरचनालाई कोशी, गण्डकी र कर्णालीमा परिणत गरिनेछ। यसअनुसार मध्यपूर्वी प्रेतना अन्तर्गत सिराहाको विमानमा हेलिकप्टर र हतियारको व्यापक संयोजन र जनतासँग मिलेर विदेशीसँग लडिने लडाइँको अभ्यास चलेको हो। विमान बर्दिवास आसपासका जङ्गलमा गत हप्ता नेपाली सेनाका 4,000 जनाले गुप्त अभ्यास गरेका छन्। यो रणनीति अनुसार विदेशीसँग लडाइँ गर्नुपर्ने अवस्था आएमा हात हतियार बन्दोबस्तीका सामानदेखि सैनिक लडाकु समेत जनताको बीचमा घुलमिल हुनुपर्छ। यो भनेको विदेशी फौजले सेना हुन् कि सर्वसाधारण पत्तो नपाउने गरी युद्धमा सामेल हुने नीति हो। नेपालले यस्तो युद्ध बलभद्र कुँवरको पालामा सन् 1814 झेलिसकेको छ, जसमा जनताको साथ लिएर नालापानीबाट ब्रिटिस फौजसँग भिडिएको थियो। केही समयअघि विमानमा रकेट प्रक्षेपण भएकै ठाउँमा यो अभ्यास चलेको हो, जसमा 10-12 किलोमिटर मार हान्ने हतियार परीक्षण गरिएको बताइन्छ र त्यो अभ्यासको नाम थियो पाथिभरा। जनताका रूपमा सेनाकै जवानहरू सादा पोसाकमा थिए। कमाण्ड थियो बर्दिवास र इटहरीका 2 तारे जर्नेलहरू सुरेश कार्की र सन्तोष ढकालको। यसरी जनतासँग मिल्नु भनेको अन्तर्राष्ट्रिय समुदायलाई पनि सन्देश दिने विषयसँग सम्बन्धित रहने रक्षा स्रोतको भनाइरहेको छ। यसबारे सैन्य प्रवक्ता सन्तोष वल्लभ पौडेलले विस्तृतमा बताउन मान्नु भएन। यस्तै खाले अभ्यास अहिले चिनको स्वशासित क्षेत्र तिब्बतका सैनिकहरूले पनि गरिरहेका छन्। अर्कातिर प्रशासनिक खर्च बढी र काम गर्न अप्ठ्यारो भएको नाममा प्रेतनाहरू गाभिँदैछ। तर नयाँ प्रेतनाहरूको भौतिक संरचना खडा गर्नका निम्ति फेरि पनि खर्च बढ्दैछ। सेनाले सरकार समक्ष योजना पेश गरिसकेको छ, त्यस्तो योजनाले सैद्धान्तिक सहमति पाइसकेको बताइन्छ र नयाँ आर्थिक वर्षदेखि कार्यान्वयन हुने सम्भावना छ। सेनाले पहिलो चरणमा 50-60 अर्ब रकम लाग्ने अनुमान गरेको छ।